APC को दुई अध्याय बाटो यो खण्डमा पढ्न गइराखेको छु दुई बाट दुई को एक र दुई तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार आज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू एकपल्ट चल्दथ्यौ तिमीहरूमध्ये हामी तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ यो खण्ड पढ्दै गर्दाखेरि मैले वास्तवमा आज मैले बाइबलको खण्ड मात्रै पढ्छु भनेर मैले गरेर आएँ तर अहिले यहाँ सबै कुरा मेटिएको छ के भयो थाहा छैन त्यहाँबाट यहाँ आउँदै क्रममा मैले चाहिँ यो मेटी पठाएको छु के चिजे पठाएँ थाहा भएन हस् मैले खासमा बाँड्न चाहेको कुरा यति मात्र थियो तपाईँहरूसँग कि कसरी यो पत्रकारिताको तपाईँ धेरै पत्रकारहरू यहाँ हुनुहुन्छ अनि यहाँ चाहिँ एउटा प्रश्नमा दुईको दुईमा एउटा राखेको छ आकाशको शक्तिको मालिक अनुसार भनेर यहाँ बताइदिएको छ अनि यो भन्दै गर्दाखेरि कस्तो लाग्छ भनेदेखि मलाई चाहिँ यहाँ हामी सबैलाई भन्न खोजेको त्यहाँ एउटा फोर्स छ जसले चाहिँ यो एयर त्यसलाई प्रिन्स अफ एयर पनि भनिएको छ यो एयरले कन्ट्रोल गर्ने एउटा शक्ति त्यहाँ छ तर तपाईँ र मलाई चाहिँ प्रभुले त्यस शक्तिबाट पनि छुटकारा दिइसक्नु भएको छ हामीले छुटकारा पाएका छौँ त्यसको अधीनतामा हामीहरू कोही पनि छैनौँ प्रभुले हामीलाई स्वतन्त्र गराउनु भएको छ यसर्थ हामी चाहिँ अरूभन्दा बेग्लै छौँ अरूभन्दा बेग्लै छौँ परमेश्वरले हामीलाई बेग्लै तुल्याउनु भएको छ हामी चाहिँ ज्योतिमा हिँड्नेहरू भएका छौँ हामीलाई अन्धकारदेखि उहाँले हामीलाई ज्योतिमा ल्याइसक्नु भएको छ यसर्थ प्रभुलाई धन्यवाद भएको छ नि संसारमा हामीलाई सञ्चालन गर्ने कतिवटा कुराहरू छन् आँखाको अभिलाषा शरीरको अभिलाषा जीवनको सेखी त्यसले चाहिँ ड्राइभ गरिराखेको हुन्छ भने क्रिस्चियन पत्रकारहरूको बिचमा चाहिँ हामीहरूको एउटा मूल्य मान्यता छ हामीलाई ड्राइभ गर्ने चाहिँ एउटा परमेश्वरको वचन छ जब हामी यस अनुसार हिँड्छौँ भने न त हामीले कसैलाई चोट पुर्याउँछौँ न त हामीले कसैलाई सीमित गर्छौँ न त हामीले कसैलाई चोट पुर्याउने कामहरू गर्दछौँ यसले चाहिँ हामीलाई वास्तवमा भन्यो भनेदेखि उहाँको ज्योतिमा हिँड्नले एकालाई अर्कोलाई सहायता गर्दछौँ अनि तपाईँहरू धेरै कुराहरू लुकेको कुराहरूलाई ज्योतिमा ल्याउने कामहरू पनि तपाईँले गर्नुहुन्छ तर ल्याउँदै गर्दाखेरि एउटै म एउटा पास्टरको हैसियत चाहिँ मैले तपाईँलाई भन्न लागेको कुरा चाहिँ यति मात्र नै हो हामी ती कुराहरू गरौँ जुन कुराहरू गर्दाखेरि जुन कुराले चाहिँ परमेश्वरको महिमा हुन्छ जुन कुराले गर्दाखेरि मण्डलीको सुधार हुन्छ जुन कुराले गर्दाखेरि हाम्रो आफ्नो दाजुभाइ दिदीबहिनीको उन्नति अथवा भलाइ हुन्छ त्यो काम हुन्छ भनेदेखि हामी अवश्य हामीले त्यो गर्नै पर्छ तर कुनै यस्ता कुराहरू छन् जसले परमेश्वरको महिमा हुँदैन मण्डलीलाई त्यसले केही पनि सहायता पुग्दैन टेवा पुग्दैन र कुनै दाजुभाइ कि दिदी बहिनीलाई हामीले गरेको भनेका कुराहरूले चोट पुग्छ या त त्यो कुराहरूले गर्दाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीलाई उनीहरूलाई मोरली स्पिरिचुअली मेन्टली आघात पुर्याउने काम गर्छ भनेदेखि हामी त्यो कुराहरू चाहिँ गर्दैनौँ अनि हामीले यो कुरा भनिराख्नु पर्दैन तपाईँहरू सबैजना एकदम यो कुरामा सचेत हुनुहुन्छ मैले यति मात्रै भन्न चाहेँ परमेश्वरको वचनले हामीलाई जुन प्रकारले गाइड गरेको छ उहाँले अन्धकारबाट उज्यालोमा ल्याइसक्नु भएको छ थुप्रै प्रकारको भरोसाहरू थिए मैले सबै मेरो पठाएको छु सायद परमेश्वरको इच्छा यति नै होला सायद मैले तिनै कुरा राख्नुपर्ने होला तर यति मात्र भन्न चाहेको हामी एक्लै छौँ अरू पत्रकार मित्रहरूले जे जति गर्नुहुन्छ जसरी गर्नुहुन्छ हामीले त्यसरी नै गर्न सक्दैनौँ अनि गर्न पनि मिल्दैन हामीलाई सुहाउँदैन पनि किनकि हामी ज्योतिका सन्तान हौँ हामी ज्योतिका सन्तान भएको हुनाले हामी प्रेममा हिँड्छौँ वास्ता गर्छौँ
दुर्बललाई हामी उठाउने काम गर्छौँ, दुर्बललाई हामी खसाल्दैनौँ, दुर्बललाई हामी हात पक्रेर पनि सँगै लिएर जान्छौँ। अनि परमेश्वरको स्वरूपमा बदलिँदै जाने कुराहरूको लागि हामी एका अर्कोलाई साथ दिएर जान्छौँ, कसैलाई सीमित गर्दैनौँ। म यति मात्र भन्न चाहेँ। अनि अर्को कुरा चाहिँ यहाँ जुन कुरा तपाईँले राख्नुभएको छ थियो आसन्न निर्वाचनमा क्रिस्चियन समुदायको सहभागिता भन्ने सम्बन्धमा हामीले कुरा गर्दै थियौँ। मेरो म एज अ पास्टर म चाहिँ मैले के भन्छ यस प्रकारले भन्नु लाग्नु छ, मेरो एउटा सामाजिक दायित्व बोकेको व्यक्ति हो, सोसियल रेस्पोन्सिबिलिटी भएको व्यक्तिले चाहिँ एउटा कुनै व्यक्ति अथवा कुनै उसलाई मात्र मैले च्यापर यो भन्न मलाई चाहिँ मिल्दैन, तर मैले चाहिँ हिजो अस्तिदेखि धेरै ठाउँमा मैले कुरा गर्दै आएको कुरा चाहिँ के थियो भने यदि हुन सक्छ भनेदेखि हामी सबैजना मिलेर एउटा कुरा हामीले राख्न सक्छौँ। यो के भनेदेखि एजेन्डा बेसमा यो पटक हामीहरूको एजेन्डा चाहिँ यो है, एज अ क्रिस्चियन हामीहरूको एजेन्डा कुनै पनि हुनसक्छ। उदाहरणको लागि एउटा उदाहरण मात्र दिएको, आज मण्डलीहरूले धेरै दुःख पाएका छन्, सरकारले कानुन नल्याइदिएकै कारणले, संविधानमा लेखिएको गुठीको व्यवस्था पनि नभएको कारणले धेरै मण्डलीहरूले दुःख पाएका छन्। मान्छे एउटा सानो उदाहरण दिएको मात्र मैले, हामीहरूको यो वर्षको हामीहरूको एजेन्डा चाहिँ यो हो, जसले यो कुराको लागि सुनिश्चित गरेर हामीलाई दिन्छ हामी सबै मिलेर त्यो व्यक्तिलाई हामी साथ दिन्छौँ भनेर हामीले भन्न सके कति राम्रो हुने थियो भने, त्यो चाहिँ मेरो व्यक्तिगत विचार है, नेमको विचार पनि होइन, मैले आफ्नो व्यक्तिगत विचार व्यक्त गरेँ। अनि हामीले भोट दिँदै गर्दाखेरि सायद हामीले यो पार्टीलाई त्यो पार्टीलाई भोट देऊ त भन्न सक्दैनौँ, हामी मण्डलीभित्र भएका अघि मैले सोसियल रेस्पोन्सिबिलिटी बोकेको व्यक्ति, तर एउटा कुरा पक्का भन्न सक्छौँ हामीहरू यो कजको लागि यो एजेन्डाको लागि चाहिँ हामी सबैले साथ दिन्छ हामीले भन्न सक्छौँ। यसो गरेको खण्डमा हामी धेरै छौँ यो देशमा, हामी सबैले बोलेको त्यो आवाजको ओजन निकै नै हुन्छ, नभएदेखि हामीले यो पार्टी त्यो पार्टी यो झुन्ड त्यो झुन्ड हामी आपसी खिचातानी गर्दै गर्दा हामी कमजोर हुँदै जान्छौँ। त्यो हुन नदिनुको लागि हामी एजेन्डामा एकसाथ हुन सकौँ। हस्, धन्यवाद। मैले सबैजनालाई चाहिँ बेसी कन्सेप्ट इन्टरनेसनल युएसएको आयोजना र क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल सिजेएफ नेपालको समन्वयमा भइराखेको कार्यक्रम आसन्न निर्वाचनमा क्रिस्चियन समुदायको सहभागिता विषयक विचार गोष्ठीमा मलाई पनि निमन्त्रणा दिनुभएकोमा म धन्यवादी छु। अनि दुःख लागेको कुरा चाहिँ हाम्रो अग्रजीहरू वरिष्ठ अग्रजीहरू आफ्नो कुरा राख्ने अनि लुसुक्कै हिँड्ने बानी छ, यो चाहिँ अलिकति त्यति राम्रो चाहिँ इन्टिग्रेटिभ हुँदैन। यो भएपछि आफ्नो कुरा राख्ने अनि अरू कुरा चाहिँ नसुन्ने भएपछि यो विचार गोष्ठीको केही पनि महत्त्व हुँदैन। हुन त समयको पाबन्दी कम भएको कारणले पनि हुनसक्छ हामी धेरैजना कार्यक्रमबाट बाहिरिसकेका छौँ, तर छोटकरी रूपमा म आफ्नो केही कुराहरू राखेर बिदा हुन चाहन्छु। मलाई 5 मिनट दिइएको छ, सकेसम्म आफ्नो थोरै कुरा मात्रै राखेर म बिदा हुन्छु। विस्तृत कुराहरू आगामी दिनहरूमा पनि निर्वाचनको अगाडि हामी छिटोमा बस्नु नै पर्ने हुन्छ, बस्न पर्छ पनि, हामी बस्ने नै पनि छौँ। मेरो पेसाको कुरा गर्ने हो भने पत्रकारिता पेसाबाट म आएको, राजनीतिको यो मैदानमा चाहिँ म निकै नयाँ, त्यही माथि पनि उमेरले पनि एउटा युवा व्यक्ति, टेलिभिजन कर्मीको रूपमा काम गर्दै गर्दा स्थानीय तहमा राजनीतिबाट पनि आफ्नो केही कुराहरू भूमिका हुनुपर्छ, भूमिका मात्र होइन प्रत्यक्ष उपस्थिति पनि हुनुपर्छ भन्ने हिसाबले यो दलीय व्यवस्थामा चाहिँ स्वतन्त्र उम्मेदवार भनेर मात्र पनि नहुने रहेछ। त्यही भएर कुनै पनि दल रोज्नुपर्ने भएको कारणले गर्दा मलाई उत्तम लागेको दल चाहिँ अहिले नेकपा माओवादी केन्द्र मैले रोजेर अहिले दक्षिणकाली नगरपालिका वडा नम्बर 4 वडा कमिटीको अध्यक्षको रूपमा पनि मैले भूमिका निर्वाह गरिराखेको छु। राष्ट्रिय राजनीतिको कुरालाई छोडेर अहिले 3 तहको जुन सरकार गठन भएको छ, स्थानीय तह, प्रादेशिक तह र सङ्घीय, अनि यो सङ्घ र प्रदेश भनेको चाहिँ विपक्षी दलहरूसहितको एउटा सरकार गठन हुन्छ, सदन हुन्छ, तर स्थानीय सरकार भनेको चाहिँ अध्ययन गर्दै गर्दा चाहिँ यो चाहिँ 5 वर्ष बिना प्रतिपक्षीको सरकार रहेछ, जो ढल्दैन 5 वर्ष चाहिँ निरन्तर काम गर्न सक्ने, अनि राष्ट्रिय राजनीति हाम्रो बसमा छैन, केही नेताहरू अनि राष्ट्रिय दलले कतिवटा कुरा निर्णय गर्नुहुन्छ त्यो हाम्रो अपेक्षा विपरीत, अनि हामीले कतिवटा कुराहरू सोचेको उल्टो पनि हुन गइराखेको हुन्छ। र स्थानीय तहमा चाहिँ हामीले जे गर्छौँ, हाम्रो नीतिहरू अवलम्बन गर्छौँ भने कुनै भिजन ल्याए
ल्याएर काम गर्छौँ भने हामीले प्रदेश र सङ्घसँग मिलेर धेरै काम गर्न सक्दै रहेछौँ। र विगत 3 वर्षदेखि यो स्थानीय तहको काम कारवाहीहरूलाई स्थानीय सरकारको ऐनलाई अध्ययन गर्दै गर्दा हामी जतिको युवाहरू चाहिँ स्थानीय तहमा केही प्लानहरू ल्याएर अगाडि बढ्न सक्यौँ भने गर्न सक्छौँ भन्ने कुराहरू हेतुले म चाहिँ स्थानीय तहमा चाहिँ निकै सक्रिय रूपमा आफ्नो उपस्थिति देखाइ राखेको छु। यस कारणले गर्दा निर्वाचन वैशाख 30 को लागि घोषणा भएपछि यद्यपि त्यो होला नहोला राजनीतिक अवस्था के हुन्छ हामीलाई थाहा छैन, तर संविधानले व्यवस्था गरेअनुसार कुनै न कुनै मितिमा त पके पनि 4 महिना पछाडि धकेलिएर अथवा 6 महिना पछाडि धकेलिएर निर्वाचन चाहिँ हुन्छ। तर निर्वाचन हुने भएको कारणले गर्दा हामी जतिको युवाहरू जो जुन विभिन्न पेसामा आबद्ध छौँ राष्ट्रिय राजनीतिलाई एकछिन बिर्सेर स्थानीय तहमा चाहिँ हाम्रो उपस्थिति बलियो देखाउन सक्यो भने चाहिँ निकै प्रभावकारी हुन्छ भन्ने लाग्यो। अर्को कुरा आयो क्रिस्चियन, जुन यो विषयमा आउँदै गर्दा आसन्न निर्वाचनमा क्रिस्चियन समुदायको सहभागिता भन्ने कुराहरू छ। पहिला हामी हाम्रो भूमिका भन्थ्यौँ, भूमिका निर्वाह गर्दै गर्दा हामीले चाहिँ अरूलाई भर्याङ मात्र बनाइदियौँ र अरूले चाहिँ नेता बनाइदिउँ, आफ्नो हक अधिकारको लागि चाहिँ जहिले पनि माग्न गइराख्नुपर्ने अनि हामीले चाहिँ जहिले पनि हेवा प्रवृत्ति देखाइराख्ने अवस्था आयो। र अब अहिले चाहिँ अवस्था निकै परिवर्तन भएको छ, अहिले हामी सबैजना आफ्नो आफ्नो ठाउँमा योग्य पनि हुँदै गइराखेको छौँ, हामी आफैले आफूलाई परिपक्व पनि बनाउन सकिराखेको अवस्था छ। दलको कुरा छोडेर एकछिन हाम्रो मण्डली समुदायलाई बुझाउँदै गर्दा राजनीतिको विषयमा विभिन्न पेसाहरूको विषयमा हाम्रो मण्डलीको सङ्गति एक ठाउँमा छ र विभिन्न क्षेत्रहरूको विषयमा हामीले मण्डलीबाटै पैरवी गरेर आफ्नो आफ्नो मिसनमा हाम्रो युवाहरूलाई पठाउन सक्दछौँ। म युवा भएको कारणले गर्दा राष्ट्रिय राजनीतिमा किन अगाडि बढ्न अहिले चाहन्न त भन्दा हाम्रा अग्रजहरूले राष्ट्रिय राजनीतिमा पैरवी गरिराख्नु भएको छ, पहल मिलिराख्नु भएको छ। हामी युवाहरूले चाहिँ ती तहको सरकार भएको कारणले गर्दा हामी युवा पनि छौँ, त्यही भएर हामीले स्थानीय तहमै सीमित रहेर केही प्लानहरू ल्यायो भने त्यसले पक्कै पनि भोलि गएर स्थानीय तहको प्लानले प्रदेशमा र सङ्घमा पनि केही प्लान अफ एक्सन्सहरू चाहिँ इम्प्लिमेन्ट गर्न सक्छ भन्ने कुराहरू भयो। यस कारणले गर्दा हामी युवाहरू मण्डलीमा मात्र सीमित नभइकन हामी युवाहरू राजनीतिमा सञ्चार कर्ममा विभिन्न पेसाहरूमा अवगत भइकन हाम्रो समाजलाई समष्टिगत रूपमा विकास गर्न सक्छौँ र क्रिस्चियन समुदायको चाहिँ बलियो उपस्थिति हामीले देखाउन सक्छौँ। यस कारणले गर्दा आजको यो कार्यक्रम अलिक छोटकरी समय भयो, तर पनि यो निकै नै गहन विषय भएको कारणले गर्दा आज हामी यो कार्यक्रमलाई म के भन्न चाहन्छु भने हाम्रो क्रिस्चियन जर्नालिस्ट फेलोसिप नेपालका हाम्रो सम्पूर्ण टिमलाई फेरि पनि यस्तै प्रोग्राम एउटा दिनभरिको कार्यक्रम है बिहानको ब्रेकफास्ट सहित अनि बेलुकीको डिनर सहितको व्यवस्था गरेर यो लङ डेको एउटा कार्यक्रमको आयोजना गरियोस् र हामी छलफल गरौँ। हाम्रा विभिन्न दलहरू छौँ, विशेष गरेर हामी कतिजना चाहिँ क्रिस्चियन पार्टी भनेर अगाडि आइराखेका छौँ, कति चाहिँ क्रिस्चियन मूल्य मान्यतामा आधारित रहेर हामी समग्र समावेशी सहभागितामा पार्टी गठन गरिराखेका छौँ। मेरो पनि एउटै सुझाव के छ भने स्थानीय तहमा हामी युवाहरू एक हुँदै गरेको अवस्थामा जुन 5 वटा दल अहिले मुख्य प्रत्यक्ष हाम्रो जानकारीमा आएको सूचनामा आएको हुन त भित्रभित्र अरू पनि हाम्रो अग्रजहरू हुनुहुन्छ होला, तर 5 वटा दल जुन अस्तित्वमा अहिले देखिएको छ क्रिस्चियन मूल्य मान्यतामा आधारित रहेको अथवा क्रिस्चियन लिडरहरूको नेतृत्वमा रहेको, कृपया गरिकन राष्ट्रिय दलहरू अहिले गठबन्धनको एउटा मोडालिटीमा गइराखेको अवस्थामा हाम्रा क्रिस्चियन अग्रजहरूले सुरु गर्नुभएको पार्टी र विशेष गरेर क्रिस्चियन मूल्य मान्यता स्थापित भएको पार्टीहरूले कृपया गरिकन एकतामा आउन नसके तापनि एउटै चुनाव चिन्हमा लडेर हुन्छ कि अथवा एकै अर्कोलाई कहाँ हामी बलियो छौँ कुन पार्टी चाहिँ हाम्रो बलियो छ त्यसलाई चाहिँ सघाएर आन्तरिक रूपमा गठबन्धन गराएर लानुभयो भने पक्कै पनि हामी सबै मण्डली परिवारको समुदायको भोट चाहिँ एक ठाउँमा जानेछ र हामीले पक्कै पनि संसदमा सङ्घीय संसदमा प्रादेशिक संसदमा त्यसै गरी स्थानीय तहमा हाम्रो उपस्थिति चाहिँ बलियो बनाउन सक्छौँ। यो हाम्रो युवाहरूको तर्फबाट सुझाव हो, विशेष गरेर हाम्रा अग्रज दाजुहरू जो सञ्चार कर्ममा निरन्तर रूपमा लागिराख्नु भएको छ, उहाँले आफ्नो पेसा त आफ्नो धर्मको कुरा गरिराख्नु भएको छ, यद्यपि यो निर्वाचन आउँदै गर्दा हाम्रा लिडरहरू नछुटिउन् विभाजित नहुन् र फेरि पनि पुरानै स्थितिमा हाम्रो चाहिँ स्थिति चाहिँ पुरानै अवस्थामा नहोस्, यानि कि हाम्रो उपस्थिति चाहिँ संसदभित्र होइन बाहिर नै हामी कराएर मात्रै बसिराख्ने तर उपस्थिति गर्न नसक्ने, त्यो के कारणले त भन्दा हामी एक हुन नसकेर हो है, पार्टीमा हामी एक हुन नसके तापनि गठबन्धन गरेर र हाम्रो सबै मूल्य मान्यता एउटै छ भनेदेखि हामी किन फरक फरक चुनाव लड्ने त हाम्रो उपस्थिति बलियो देखाउनको लागि भए पनि हामी एक हुनुपर्छ, एकता नै बल हो भन्ने कुरा हामी बुझ्नुपर्छ। हुन्छ यति भन्दै मेरो भनाइ राख्न चाहन्छु, सबैजनालाई जय नमस्कार, धन्यवाद। हामी कार्यक्रमको एकदम अन्त्यतिर छौँ, यसै कारण नेपालले आफ्नो मूल्य मान्यता आफूलाई आफ्नो मूल्य मान्यतामा आफूलाई सम्झौताहीन उभ्याउने कोसिस गरिरहेछ,
हामी सम्झौता चाहिँ गर्दैनौ खास गरी मूल्य मान्यतामा कुनै प्रकारको सम्झौता गर्दैनौ भने आज हामीले क्रिश्चियन आस्थाकै आधार स्तम्भमा हामीले आफ्नो मान्यता स्थापित गर्न चाहेको भए तापनि पार्टीलाई समावेशी जनसहभागिता सामूहिक नेतृत्व र नितान्त लोकतान्त्रिक पद्धतिमा उभ्याउने प्रयत्न गरिरहेको तथ्य सबैमा हामी जाहेर गर्न फेरि पनि अनुरोध गर्दछौँ यो तथ्य बुझिदिनुहोस् भन्न चाहन्छौँ पार्टीको एकता सहकार्य गर्ने कुराहरू आउलान् आउँछन् आइराखेका छन् तर हामीले मूल्य मान्यतामा नै सम्झौता गरिन्न अब भोट बाँडिन्छ भोट बाँडिन्न वा हामी बाँड्न सक्दैनौँ भनेर फर्काउँदै गर्दा के नै गर्नु पऱ्यो अनि हामी नमागौँला नि त त्यहाँ गएर अरू कसैले दिएलान् हामीलाई होइन भोट कसैको पेवा हुँदैन के अरे हामी जसरी हुन्छ आफ्नो मूल्य मान्यतालाई स्थापित गरेर छाड्छौँ यो दर्शनसहितको यात्रा अवसरका निम्ति हामीले राजनीति गरेका होइन यो अवसर आउँदैछ चुनाव हो मौका छोपेर हामीले 5 वर्ष अगाडिदेखि नभन्या हो र हामीले के भन्दै थियौँ त 5 वर्ष अगाडिदेखि म एनसिएससँग सम्बन्धित भएर काम गरिरहँदा त्यहाँ सक्रिय भएर काम गरेँ खासै ठुलो पदीय जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्दैन त्यो ठाउँमा बसेर मैले काम गर्दै गर्दाखेरि एउटा राजनीतिक सरोकार समूह त्यहाँ विभाग गठन गरियो र त्यसले त्यसलाई प्रशिक्षण गर्न खोजेको थिएँ मैले आफू त्यहाँ बस्दाखेरि पार्टीको इन्फ्लुएन्स भन्छन् मान्छेहरूले भनेर अरू साथीहरूलाई अगाडि सारेर त्यहाँ एउटा भिजन सेयर गरेका थिएँ मैले के भनेको थिएँ भन्दा विभिन्न दलमा लागेका क्रिस्चियनहरूलाई तिनै दलहरूबाट जिताएर पठाइदिनु त्यति त भनेको थिएँ त एउटा पार्टीको अध्यक्षले होइन यो कुरो भन्न मिल्दैन थियो होला नि त पार्टीको हितको कुरा गर्ने भने तर अहिले पनि हामीले त्यो भनिराखेका छौँ त अनि किन नबुझिदिएको अनि अहिले चुनाव आयो भनेर यो सकस किन भन्छु म त पहिलेदेखि हामीले भनिरहेको थियौँ किन नसुनिदिएको भनेको कि यत्रो कराउँदा कराउँदै हामी देशभरि घुमेर यो कुरा गरेका छौँ अनि नसुनिदिने अनि अहिले चुनाव आयो अनि चुनावमा कति नै सिट पाइन्छ भनेर ग्रुप उफ्रेर यो अवसरको राजनीति गर्ने मान्छेहरूले कुनै पनि हालतमा साँच्चीकै राम्रो काम गर्छ भनेर विश्वास नगर भाइ यो विश्वास गरियो भने फेरि ठुलो भुल हुन्छ त्यसमाथि हामी धार्मिक शैक्षिक र राज्यको सेवा प्रदायक क्षेत्रमा पार्टीको झन्डा गाड्न तयार छैनौँ हामी क्रिस्चियन आस्थामा छौँ त्यो मूल्य मान्यताबाट हामी आएका छौँ हामीले त्यो प्रवर्धन गर्नै खोजेको हो किनभने हामीलाई थाहा छ फल्दै फल्दै वृद्धि हुँदै र सबै पृथ्वीभरि ढाकिँदै र सबैमाथि अधिकार गर्दै शासन गर्दै जाऊ भन्ने म्यान्डेट हो नि त्यसलाई मूल्य मान्यतालाई स्थापित गर्नैपर्छ पोलिटिकल पार्टी भएको कारणले गर्दा त्यस कारण हामीसँग अहिले पनि जनजात पार्टी नेपालसँग मुस्लिमहरू छन् बुद्धिस्टहरू छन् अरू पनि आस्थाका मान्छेहरू छन् सक्रिय भाइटल पोस्टमा छन् त्यस कारण हामीलाई यो क्रिस्चियन पार्टी भनेर नभनिदिनु हुन अनुरोध गरे हामीले त्यसो भन्दै गर्दाखेरि उल्टो प्रचार गरिन्छ ए क्रिस्चियन एजेन्डा छोड्यो हो भन्छ ए बाबा किन त्यस्तो खालको प्रचार गर्नुपर्छ हामी क्रिस्चियन भएको नाताले मैले भन्दैछु त 20 वर्ष भयो त यही जगतका निम्ति काम गरिरहेको छ त आफूलाई गरेन त मैले अनि कहिले चाहिँ कुनै पनि ठाउँमा क्रिस्चियनहरूलाई पढ्दाखेरि नभएको छ भने भनिदिनुहोस् न मलाई हामी गरिराखेका छौँ अनि यो गर्दैन भनेर अर्को ढङ्गले प्रचार गर्ने मान्छेहरूले बोलेका कुराहरूलाई विश्वास नगरिदिनु हुन पनि मेरो अनुरोध छ तथापि हाम्रै केही साथीहरूको राजनीतिमा दलीय प्रयास हुन थालेको देखेर हामीलाई एकता गर्न नैतिक मानसिक दबाब आइराखेको छ अरू क्रिस्चियन साथीहरूले राजनीति गर्दै गरेको देखेर यो कुरा आइराखेको छ राम्रो कुरा हो त्यसलाई स्वागत गरेका छौँ एकजुट हुनुपर्छ भनेका छौँ तर समस्या छ हामीसँग यो आग्रहलाई स्वागत गरिरहँदा हामी आफ्नो दर्शन मूल्य मान्यता र मिसनका निम्ति राजनीति गर्ने जुन प्रयास छ नि हाम्रो त्यसलाई चाहिँ खाती राखेर रा, कथित एकता गर्न तयार छैनौँ हामी यो अवसरकै लागि के आयो झ्याप्पै पारिहालौँ न भन्ने खालको गर्ने हो भने हामी त्यतातिर छैनौँ हामीलाई त्यतातिर अलिकति भनौँ न मानसिक रूपमा दबाब परिराखेको छ त्यो गलत भयो भन्दैछौँ हामी भित्रैबाट हामीलाई मन परिरहेको छैन क्या त्यो कुरा साँच्चै भनेको अनेस्टली अब अनेस्टली भन्दै गर्दाखेरि तपाईँलाई 18 वर्ष भने माफ चाहन्छु हामीले सम्भावित दलीय एकताको मार्ग प्रशस्त गर्न सहज होस् भनेर चरणबद्ध 3 सूत्रीय प्रस्ताव यसअघि नै स्थापित गरिसकेका छौँ हामीले प्रस्तुत गरिसकेका छौँ भाइहरूलाई पनि हामीले भन्यौँ मिडियालाई पनि भन्यौँ हाम्रो क्रिस्चियन सरोकार मञ्च भनेर के अरे राजनीतिक सरोकार मञ्च उहाँहरूलाई पनि हामीले त्यो दिइसकेको कुरा हो हामीले त्यो के भनेका थियौँ भन्दा पहिलो चाहिँ चरणमा यो सहमति गरिनु पऱ्यो के अरे तालमेल गरिनु पऱ्यो वा सहकार्य गरिनु पऱ्यो स्थानीय निर्वाचन त्यसका लागि एकदमै उपयुक्त भेन्यू हो स्थानीय निर्वाचनमा हामीले सहकार्य गरौँ न जहाँ जहाँ सङ्गठन बलियो छ त्यहाँनिर उठाउँ एकले अर्कालाई सपोर्ट गरौँ जुनसुकै पार्टीको होस्
हामी तयार गरौँ, हाम्रा मान्छेहरूलाई जिताउने प्रयत्न गरौँ। क्रिस्चियनहरूको मात्रै कुरा होइन, अरू पनि पार्टीहरूसँग सहकार्य गर्न सकिन्छ हामीले भनिराखेका थियौँ त। अनि मैले किन यो भनेको भन्दा, अहिले हुन त अघि नै कुरा आयो 30 लाख भन्ने, तर म त्यस्तो बिलिभ गर्दिनँ, यथार्थमा विश्वास गर्नुपर्छ। तर अहिले जुन पछिल्लो समय एनसिएसएनसिएफएनको पहलमा जुन एनसिसिएस भन्छौँ हामी, क्रिस्चियन कम्युनिटी सर्वे, त्यो सर्वेले के देखाउँदैछ भने 3000 भन्दा बढी वडाहरूमा 2 वा 100 भन्दा बढी चर्चहरू छ। त्यो भनेको के, 3000 वडामा कम्तीले वडा अध्यक्षको दाबी त 2000मा त गर्न सक्ने रहेछौँ नि त हामी मिल्यौँ भने। क्रिस्चियन समुदायले सिक्नुपर्ने, हाम्रो अखबारले सिक्नुपर्ने कुरो चाहिँ मुस्लिमहरूलाई हेरेर पनि भयो, मुस्लिमहरू हार्दैन जुन थाहा छ, अनि हामी विवादित छौँ, हामीले एकदमै यो कुरालाई बुझ्न सकिराखेको छैन। हुन त हामीमा एउटा यस्तो खालको समस्या छ कि जो चाहिँ अरूसँग उभिन सक्दैन नि, त्यही मान्छे एकअर्काको भनौँ न नारा लगाएर हिँडिरहेको छ कि हाम्रो चाहिँ यो साह्रै ठुलो विडम्बना भयो, अरूसँग उभिन सक्दैन तर उसैलाई चाहिँ एकता चाहिन्छ र एकताको चर्को भाषण गरेर हिँड्छ, नारा लगाउँदै हिँडिरहेछ। यस्तो खालको के भने गलत सोचबाट हामी गुज्रिराखेको कारणले गर्दा साह्रै गाह्रो भयो। त्यसकारण हामीले भनेका थियौँ, जुनसुकै दलबाट भए पनि असल साक्षी भएका हाम्रा मानिसहरूलाई जिताउने अभियान सिर्जना गरौँ भनेर वडा वा माथिल्लो क्षेत्र हेर्ने स्थानीय क्रिस्चियन समाज वा पास्टरहरूको समिति प्रति उत्तरदायी जनप्रतिनिधिहरू बनाउन सक्थ्यौँ होला नि त हामीले। त्यसो गर्दा के हुन्थ्यो होइन, हामीले मुलुकमा एउटा राम्रो काम गर्न सक्थ्यौँ। दोस्रो हामीले भनेका छौँ गठबन्धन, त्यो भनेको संसदीय निर्वाचनका निम्ति हो। संसदीय निर्वाचनका निम्ति गठबन्धन गरौँ भन्दै गर्दा अब पुरानो अलिकति स्थापित भइसक्यो, राष्ट्रिय पार्टीको रूपमा एकचोटि कम्तीमा पनि आइसकेको नाताले हामीले त्यति बेला अफर गऱ्यौँ, टर्च लाइट दिन्छौँ हामी, हाम्रो चुनाव जित्न आउनुहोस् छुटौँ भनेर भनेको, गरौँ न गठबन्धन गरिएको भए। हामीलाई त्यो टर्च लाइट अहिले पनि भनिरहनु जरुरी छैन, अरूको पनि लिन तयार छौँ हामी, तर इमान्दारीपूर्वक आउनु पऱ्यो के। यो राजनीतिमा सबै कुरा जायज हुँदैन भाइ, म यो कुरा स्वीकार गर्दिनँ। यदि स्वीकार गर्थेँ भने म तिनीहरूसँगै जान्थेँ। सबै कुरा जायज हुँदैन, झुटो कुरा जायज हुँदैन, असत्य कुराहरू जायज हुँदैन राजनीतिमा, ठग्ने कुराहरू जायज हुँदैन। त्यो भएको कारणले गर्दा मुलुक तबाह भएर चाहिँ बिग्रिराखेको छ, हामी त्यही कुरा स्वीकार गर्ने मिल्दैन। त्यसकारण हामीले यदि गर्नुपर्छ भने इमान्दारीपूर्वक गरौँ, साँचो सत्य कुराहरूमा अडेर बस्ने त्यो मेहनत गरौँ र कोसिस गरौँ, होला अवसर गुम्ला तर अर्को अवसर आउँछ। मैले त्यही भनिराखेको छु, अवसर हात पार्नुपर्छ त्यो सही हो, तर अवसर हत्याउन हतारिएका मानिसहरूको हुन् नि, चिनाउनु कसलाई हतार परिरहेको छ यो अवसर हत्याउन, उनीहरूको पृष्ठभूमि के हो, कहाँबाट आए उनीहरू, क्षमता अनुभव परिपक्वता र विश्वास वा आस्थाको साक्षी कस्तो छ, यति कुरा विचार नगरिकन प्रतिनिधित्व गराउने हतार हामीमा भयो भने पछुतो भएकै पनि हो, भोलि ठुलो धोका हुन्छ, ठुलो पछुतो हुन्छ। क्रिस्चियनहरूले आफ्नो साक्षी गुमाएको कारणले गर्दा, तपाईँलाई याद होला विश्वभरि क्रिस्चियनहरू राम्रा असल आत्मिक क्रिस्चियनहरू राजनीतिमा गए, अहिले कहाँ छन् याद गर्नुहोस् है। यो चान्चुने कुरा होइन, राजनीति एकदमै रिस्की प्लेस हो, डर्टी गेम छ नि त्यहाँ, रिस्की प्लेस हो। अनि यदि विश्वासमा त्यो गतिलो अडानमा उभिन नसक्ने मान्छेहरू राजनीतिमा छन् भने नि, तिनीहरूले गइसके, हामीले 2-4 जना सांसदहरू गुमाइसक्यौँ, गतिला क्रिस्चियनहरू पास्टरजीहरू अहिले त हामी झाँक्री लगाएर हिँडिरहेछ, याद गर्नुहोस्। त्यसकारण हामीले यो कुरा बुझ्नुपर्छ। तेस्रो हामीले भनिराखेको चाहिँ एकता वा दलको एकीकरण प्रयासलाई गरौँ भनेर, त्यो चाहिँ दीर्घकालीन राजनीति लक्ष्यका लागि हुनुपर्छ। माथि उल्लेखित 2 वटा चरणमा तालमेल र गठबन्धनको चरणमा जो जो इमान्दारीपूर्वक आउँछन्, पारदर्शी बनेर आउँछन्, साँच्चीकै एक्लै अर्कालाई सहायता गर्ने गरी आउँछन्, उनीहरूका बिचमा त सम्भव हुन्छ नि त। 2 चरण पार गरिसक्दाखेरि एकीकरणको लागि एउटा विश्वासको वातावरण हुन्छ, हो राजनीतिमा स्थायी शत्रु कि मित्र हुँदैन भन्ने चलन छ, तर हुन्छ है, याद गर्नुहोस्। मन नमिलिकन त्यसमाथि पनि यो विश्वासको समुदाय भन्ने यति के फ्राइजिल छ नि, यो झन् छिटो टुक्रिन्छ यो। त्यसकारण याद गर्नुहोस्, हामीसँग पवित्र आत्मा पनि हुनुहुन्छ, त्यस सन्ताप दिने काम चाहिँ नहोस् भन्छु। अर्को कुरा चाहिँ, हामीले जति धेरै इमान्दार बनेर अरूलाई सहायता गर्छौँ, त्यति नै धेरै हाम्रो एकीकरण प्रक्रिया सहज रूपमा सफल हुनसक्छ। राजनीतिक दल आफैमा एउटा निश्चित मार्गदर्शक सिद्धान्त र लोक कल्याणकारी प्रयत्नमा समर्पित हुने वैधानिक अभियान हो। तिनै कुरालाई पछ्याएर दलहरू बिच एकीकरण प्रयास सफल गर्नुहोस्। अर्को, हामी इमान्दारीपूर्वक दिगो एकताको पक्षमा छौँ,
तत्काल प्रस्तुत भएको अवसरलाई हेरेर गरिने एकतामाथि हामीलाई एकताले हामीलाई आकर्षित गर्दै सिधा कुरा हो. जनजागरण पार्टी नेपालले प्रश्नसँग भनेको छ यो कुरालाई. तत्कालको लागि अवसर आयो भनेर हामी हापजाप गरेर एकता गरेर कुनै के गरौँला अनि भोलि गलत मान्छेहरूलाई ठाउँमा पुर्याएर बदनामी कमाउनु छैन, बरु हामी सङ्घर्ष गर्छौँ. त्यसका लागि हामी तयार छौँ. अर्को चाहिँ मेरो आफ्नै कुरा गर्दा पनि एउटा विचार मैले घरिघरि भनिराखेको छु. त्यो विचार के हो भने नि, देख्छौँ हामी समय बितिसकेको, कुनै के भइसकेको हतार लाग्छ, हाम्रा हातमा घडी छ भन्दै गर्छु म. तर यो समय निर्धारण गर्ने माथि हुनुहुन्छ समय. त्यसकारण वेट भन्छु, वेट पर्ख. परमेश्वरले एउटा निश्चित समय तोक्नु भएको छ, सबै कुराहरू असल हुन्छ. त्यसकारण हामी हतारिनु पर्दैन, केही पनि बितेको छैन. यदि हाम्रा मनभित्र त्यो एकताको खाँचो हुँदैन भने नि जबरजस्ती गरिएको एकताले केही पनि हुँदैन. त्यसकारण एउटा दिगो लक्ष्यमा एउटा दर्शनसहितको राजनीतिक यात्रामा हामी छौँ. त्यो यात्रामा हामी सबै जुटौँ, त्यो चाहिँ